कोही नहुनेको भगवान् हुन्छन् भन्ने एउटा कहानी छ नि आमा, आज हेर्नुहोस् त तपाईँको दुःखलाई भगवान् रहेछ मेरो नि भगवान्, हजुरहरूलाई कहिले केही नहोस्, कतै जाँदा काँडाले नकोतरोस्, एकदम फलोस फुलोस, राम्रो हो, आफ्नै छोराछोरी आए जस्तो भएछ नि, सामान ल्याएर आए जस्तो भएछ, देश परदेश गएर आए जस्तो भएछ नि, मलाई आफ्नै छोरो अहिले भएको भए यस्तै गरेर आउँथ्यो भन्ने झल्को ला के गर्नु। म त एकदमै धेरै खुसी लाग्छ आज आमालाई प्रत्यक्ष भेट्न पाएछु, अनि आमालाई पनि त्यो सहयोग गर्न पाउँ धेरै खुसी छ। एक वर्षको अब रासन पानी छ होइन, अनि योभन्दा अगाडि म आउनुभन्दा अगाडि जुन रिपोर्टिङ गर्नुभएको थियो आमाको, एकदमै दुःख लागेको थियो कि। दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन आज म यो रूपन्देही जिल्लामा छु, दर्शकबिन रूपन्देही जिल्लाको देवदह नगरपालिका कि एकजना एक्ली आमा जसको त्यो कथा सुन्दा हामी सबैको आङबाट काँडा निस्किन्छ। दर्शकबिन यस्तो घटना कसैलाई नघटोस् ताकि यी आमाको जिन्दगीमा घटिराखेको छ। दर्शकबिन जन्माएको जुन छोरा छोरालाई ट्रकले खिचेर माऱ्यो र एउटा बुहारी सहारा बढेकी थिइन्, त्यही बुहारी पनि आज उनको जुन क्यान्सर जस्तो ठुलो घातक रोगबाट उनको मृत्यु भयो। सहारा अर्की छोरी थिइन्, ती छोरी पनि उहाँको श्रीमानले मारेर उहाँको छोरीको पनि मृत्यु भयो, उता ज्वाइँ जेलमा हुनुहुन्छ। र सँगै उहाँको श्रीमान आजभन्दा धेरै वर्ष पहिले उहाँको मृत्यु भयो। आज हेर्नुहोस् त यो चुइनी लागेको थोत्रो सानो झुपडीमा एक्लै बस्दै आएकी यी आमाको कथा हामीले जिटिभी नेपालमा राखेका थियौँ, जुन अमेरिकाबाट जुन नीलबहादुर थापाले त्यो भिडियो हेरिसकेपछि दीपक सर तपाईँ तत्कालै जानुहोस् त्यो ठाउँमा, तपाईँले उद्धार गर्नुहोस्, हेर्नुहोस् त यति धेरै दुःख कष्ट झेलेकी आमालाई हामीले त्यो दुःख सहनु हुँदैन, त्यहाँको समाजले त्यहाँको नगरपालिकालाई जे जस्तो गरे पनि हामीले उनको सहारा बन्नुपर्छ भनेर चाहिँ अमेरिकाबाट मलाई फोन आएको थियो। तर मैले चाहिँ सर तपाईँ आफै स्वयं आउँदै हुनुहुन्छ, तपाईँ आफै स्वयं तपाईँले आमाको आशीर्वाद लिनुहोला, तपाईँ आफै स्वयं गएर आफ्नै हातले सहयोग गर्नुहोला भनेर चाहिँ भनेको थिएँ। र आज दिलबहादुर थापा स्वयं आफै यो ठाउँमा आउनुभएको छ। दिलबहादुर थापाले तपाईँले देखिरहनु भएको छ नेपालमा आठवटा घर आफै एकल लगानीमा आठवटा घर बनाइसक्नु भएको छ, कसैलाई त जग्गा किनेर जुन साउले सम्पत्ति लिलामी गरेका ती व्यक्तिको यो सम्पत्ति विहीन भएका घरबार विहीन भएकाहरूको लागि आफै जग्गा किनेर घर बनाइदिएर उद्घाटन गरेर पनि उहाँले धेरैको उद्धार गर्नुभएको छ। आठवटा घर बनाउने भनेको चान्चनी कुरा हेर दर्शकबिन, त्यो मन हुनुपर्छ, भित्रैदेखि मन हुनुपर्छ। अमेरिका धेरै मान्छे जान्छन्, पैसा धेरैले कमाउँछन्, तर फुकेर सहयोग गर्ने भने एकदमै कम हुन्छन्। आज दिलबहादुर थापा उदाहरणको पात्र बन्नुभएको छ, जसको काम देखेर धेरैले सम्मान पनि गर्दै आउनुभएको छ। हेर्नुहोस् त यी आमा आज न छोराको सहारा छ, न बुहारीको सहारा छ, न त आफ्नो श्रीमानको सहारा छ। सहारा खोज्दै कति धेरै सहारा खोज्छन् होला, तर सहारा खोज्दाखेरि पनि सहारा नपाएकी यी आमालाई आज सहारा दिन्छु भनेर आउनुभएको छ। म आमासँग कुराकानी गर्छु। आमा नमस्ते। नमस्ते बाबु। आमाको नाम चाहिँ लीलावती छेत्री। लीलावती छेत्री होइन हजुर। आमा हामी पहिला आएको थियौँ, आमा हामी आएपछि केही न केही त तपाईँलाई होला नि भनेका थियौँ आमा होइन, त्यहाँ पछि आउनुभयो, मेरा छोराहरू रहेछन् भन्ने भएछ मलाई। तपाईँ केही छोरा भएको भए आज हेर्नुहोस् त यस्तै गरेर आउँथ्यो होला नि, लाउरुबाट आउँथ्यो होला होइन आमा, के गरौँ त अब गुमाएपछि अब कहाँबाट आउँछन् त मेरो छोरा, न मेरो छोरा आउँछन् न मेरो छोरी आउँछन्, अब हजुर आयोहरू मेरो छोरा भन्ने छोरा भने नि हजुरहरू, अब बा आमा इष्टमित्र भने नि हजुरहरू, सबको छ हजुरहरू, तपाईँले भाइ बन्धु सबैको मेरा हजुरहरू। तपाईँले पहिला भन्नुभएको थियो मेरो सहारा कोही भएनन्, मैले सहारा पाउन सहयोग पाउन धेरैसँग कोसिस गरेँ, गुहार मागेँ, कसैले सहयोग गर्नुभएको थिएन भन्नुभएको थियो। आएपछि मलाई बहुत सहयोग भएछ बाबु, धेरै सहयोग भएछ मलाई। अनि आमा साँच्चीकै गरिब भएर बस्न साह्रै गाह्रो हुँदो रहेछ, तपाईँले धेरै भोग्नु भयो आमा है, के गरौँ त बाबु, नमर्न सकिन्छन् कालले लानिरहन्छ, के गरौँ त। श्रीमानको कति समयमा मृत्यु भएको, तपाईँको बिहे भएको 44 सालमा हो, त्यो समयमा तपाईँ यत्रो परिवार ढानेर बस्नुभयो, छोराको आशा गर्नुभएको थियो होला, बुहारीको आशा गर्नुभएको थियो होला होइन, के गरौँ त आशामा बसेर त्यस्तो रहेछ जिन्दगी त। कसको आशामा बसेर के हुने रहेछ र
आफूले यहाँ ल्याएको भोग्नु पर्ने रहेछ, के गर्ने? सहयोग कसैले गरेको थिएन बिचमा, होइन? मलाई कसैले सहयोग गरेन मलाई। अनि हामीले भिडियो बनाएर गएपछि नगरपालिकाले अनि यहाँका समाजसेवीहरूले के भन्नुभयो? बल्ल बल्ल अलिअलि सहयोग हुँदैछ मेरो लागि, यतिको घर पनि बन्दैछ। हामीले भिडियो बनाएपछि यहाँका समाजसेवीहरू सबैले ऊ आमालाई यति धेरै दुःख रहेछ भन्नुभएछ, होइन? सबै अब नगरपालिका यता गाउँता कतै कतैबाट उठाउँदैछन्, बनाइदिँदैछन् के अरे अब। अनि आमा हेर्नुहोस् त, तपाईँको यो दुःखलाई देखेर, जुन तपाईँको आफ्नो छोरा छैनन् भन्नुभएको थियो, बुहारी छैनन् भन्नुभएको थियो, कोही नहुनेको भगवान् हुन्छन् भन्ने एउटा कहानी छ नि आमा, आज हेर्नुहोस् त तपाईँको दुःखलाई। भगवान् रहेछ मेरो नि भगवान्, हजुरहरूलाई कहिले केही नहोस्, कतै जाँदा काँडाले नकोतरोस्, एकदम फलोस् फुलोस्, राम्रो होस्। मैले त्यही धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त, तपाईँको भिडियो हेरेपछि हाम्रो सरले चाहिँ अमेरिकाबाट हेर्नुभएको थियो, आमालाई तत्कालै उद्धार गर्नुपर्छ सर भन्नुभएको थियो। मैले भने तपाईँ स्वयं आफै आएर तपाईँ आमाको दुःखलाई आफै हेर्नुहोला, आमाको साह्रै पीडा छ, भत्किन लागेको घर, एकतिर टिनले बारेर एकतिर चाहिँ त्रिपालले बारेर बस्नु भएको छ भनेको थिएँ, होइन? आज स्वयं आउनु भएको छ, यति धेरै सामान गाडी भोरी भरेर यहाँ चाहिँ यति धेरै सामान लिएर आउनुभएको छ, कस्तो लाग्यो तपाईँलाई? मलाई राम्रो लाग्यो, मेरो भाइ आउनुभयो मलाई राम्रो लाग्यो, मेरो लागि ठिक सहयोग गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। राम्रो होस्, राम्रो भइराखेको रहेछ, अझै पनि राम्रो भइदियोस्। आज हेर्नुहोस् त, मसँग उहाँसँग उहाँ र मेरो सम्पर्क भएपछि 8 घर बनाइसक्नु भएको छ दिन दुखीको लागि। आज तपाईँ जस्तै धेरै दिन दुखीलाई सहयोग गर्नुभएको छ, उहाँलाई राम्रो भयो भने तपाईँ यस्ता धेरैले राहत पाउँछन् आमा, होइन? उहाँलाई एकदम राम्रो भइदियोस्, मैले त्यही हो भन्न चाहने। मलाई आज हेर्ने कोही थिएन, तपाईँहरू आउनाले यतिको भएको छ, सब कुछ भइसकेको छ मलाई। तपाईँलाई त पहिला मेरो जिन्दगी यतिको परिवर्तन हुन्छ भनेर सोच्नु भएको थिएन होला? मलाई आज एक टोकरी चामल मलाई कसैले देला भन्ने थिएन, आज मलाई भयो, भोलि पूर्ण नै बनाइदिनु छ मेरो लागि बहुत भएको छ। म भाइलाई धन्यवाद। अनि तपाईँलाई उहाँ आएपछि आफ्नै छोरो आए जस्तो भएको छ कि छैन? आफ्नै छोराछोरी आए जस्तो भएको छ नि, सामान ल्याएर आए जस्तो भएको छ, देश परदेश गएर आए जस्तो भएको छ नि मलाई। आफ्नै छोरो अहिले भएको भए यस्तै गरेर आउँथ्यो भन्ने झल्को लाग्यो। अनि भनिदिनुहोस् त आमा, तपाईँको छोरालाई के भएको, बुहारीले के भएको, छोरीले के भएको भनिदिनुहोस् त, कसैले नयाँले सुन्नुहुन्छ? छोराले गाडी ल्याएर मरेको 3 क्यान्सर भयो, बुहारीलाई यहाँबाट थिएन खुट्टो, बुहारी क्यान्सर भएर छोरीलाई अब अर्कैले हानेर माऱ्यो। अहिले साथमा छोरीको छोरा लिएर बस्नु भएको छ? त्यही छोरीको छोरा छ, त्यसको बाउ पनि छैन, आमा पनि छैन, त्यसैले लिएर बसिछु। अब सारा भने पनि त्यही, बिसारा भने पनि त्यही। दर्शकबिन, आज हेर्नुहोस् त, यी लीलावती आमा जो चाहिँ आज यो घरमा एक्लै बस्नुहुन्छ एउटा सानो नातिको सहारामा, आज समाजसेवी लीलबहादुर थापाले करिब यो सामान आमाको लागि 1 पुग्नसक्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 4 बुढा चामल छन्, त्यस्तै गरी यहाँ चाहिँ साबुनहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि चाहिँ यो भाइको लागि पढ्नको लागि चाहिँ यहाँ यो दर्जनौ कापीहरू छन् आमा, है यहाँ पेनहरू छ, अनि खै यहाँ हेर्नुहोस् यहाँ अन्डा छ आमा, साथमा छ अन्डा, अनि आमा तेल पनि छ आमा, है यहाँ है तेल छ, यहाँ चाउचाउ छ, सरप छ, है अनि भुजाहरू यहाँ चाहिँ ऊ पनि छ, यो प्याज छ आमा, है दर्शक पनि यहाँ चाहिँ हामीले चाहिँ ठिक छ साथमा त आमा यहाँ हेर्नुहोस् त, तपाईँको लागि यहाँ चिया खानुहुन्छ नि आमा, है यहाँ चियापत्ती छ, अब आमालाई चाहिँ ब्रुस गर्नलाई साबुनहरू सबै यहाँ छ, होइन? नुहाउने साबुनहरू छ आमा, है यहाँ चाहिँ साबुनहरू छ, त्यस्तै गर्दा मसलाहरू छ आमा, है आमालाई मसला छ, यहाँ चाहिँ मसुरको दाल खानुहुन्छ आमा,
खाइन्छ है यहाँ मसुरको दाल छ अनि फेरि यो सर के हो यो चिनी चिनी होइन चिनी यो चिनी हो है प्याज यो चाहिँ प्याज आमा लाउनुहोस् उता राख्नुहोस् यहाँ प्याज छ नुन पनि छ आमा है अनि आमा यो चाहिँ भुजा यो चाउचाउसँग कहिले काहीँ नास्ता खानुहुन्छ भनेर चाहिँ भुजा ल्याएको छौँ सर भन्नुहोस् त अनि एकजना आमा हुनुहुन्छ आउनुहोस् त आमा जसले चाहिँ यो ठाउँमा यस्तो खालको समस्या छ भनेर चाहिँ हामीलाई जानकारी दिनुहुने एकजना आमा हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु नमस्कार अलिक आउनुहोस् त तपाईँको नाम मेरो शारदा देवी देवकोटा शारदा देवी देवकोटा साँच्चीकै देवी नै हुनुहुँदो रहेछ तपाईँ त तपाईँले यो ठाउँलाई जानकारी गराउनुभयो आमाले पनि तपाईँलाई धेरै सम्झिरहनुहुन्छ समाजमा त्यस्ता व्यक्ति छन् आफ्नो समाजका ती दिनदुखीलाई बाहिर देखाउनुहुन्न हाम्रो पनि बेजित हुन्छ भन्छन् होइन तर तपाईँ भने सहारा दिनुपर्छ भन्ने जुन आँट गर्नुभयो आफूसँग नभए पनि अरूलाई देखाएर भए पनि सहयोग गरिदिने प्रयास गर्नुभयो कस्तो थियो उहाँको अवस्था सुरुमा उहाँको अवस्था त साह्रै गाह्रो थियो सकिन्जेल त गरिहाल्नु भएको थियो अहिले तिन चार वर्ष भयो कसैले मेलामा बोलाउन नसक्ने गर्नै सक्नुहुन्न त अनि के हेरेर बोलाउने यस्तो बुढीले के काम गरेर बोलाउने हो भन्छन् बोलाउनु घरै बस्ने त्यही वृद्ध भत्ता पाएको त्यही खानुहुन्थ्यो कहिले कहिले हामीहरू कहाँ जाने यसो बस्ने आउने गर्नुहुन्छ त्यति कहीँ दुःख देखाउनु भएन क्या अनि कुनै हालतले नै नहुने भएर मैले म आफैले यो दिदीलाई त पत्रकार बोलाइदिनु पऱ्यो बाबुरामलाई भन्न पऱ्यो भनेर अनि तिन चारपटक हाने अनि भयो सफल भयो भनौँ न त्यही हो अनि मिडिया आएपछि कतिको ऊ परिवर्तन भएको छ भयो नि धेरै परिवर्तन भयो नि अब गाउँका दाजुभाइहरूले नि गर्नुभयो गाविसहरूले नि अब दिन अब काठहरू दिनुभयो वनले पनि दियो झ्यालडोको लागि अब धारा छैन धारा जोड्ने अनि मिटर बोक्छ यताउता सब अब गर्दै जाने अब के गर्दै हुनुहुन्छ अब उहाँ गाउँका अब युवकहरूले भनेपछि यहाँका समाजले यो आमाको अवस्था अलि देखेपछि सबैले सहयोग गरिदिनुहुन्छ होइन गर्दै हुनुहुन्छ अहिले चाहिँ यति धेरै यो सामानहरू आज लिलबहादुर थापाले यहाँ लिएर आउनुभएको छ के भन्न चाहनुहुन्छ उहाँलाई उहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद धेरै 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 हिँड्दा ठेस पनि नलागोस् राम्रो होस् त्यही हो खुसी हुनुहुन्छ मैले त सोचेको थिइनँ यति धेरै आउँछ भन्ने त मैले सोचेकै थिइनँ अहिले यो बोलाएपछि यति धेरै भयो कि अब घर पनि अब यी भत्के छ हेर्नु नि यी पुरै भत्के थियो रु एक दिन त रुँदै जानुभएको थियो त्यो भाइले चाहिँ तिर्पाल ल्याएर त्यहीँ ओढाइदिनु भयो अनि हामी आयो अन्त यो के अरे आएपछि तपाईँहरू गएपछि फेरि भत्क्यो कि यो भत्केको यस्तो भएको ठिक छ हस् धन्यवाद छ तपाईँलाई है दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँ जस्तै हेर्नुहोस् त चारैतिर वाङ्गै छ यस्तो ठाउँमा आमाले आजसम्म गुजारा गरेर बस्नुभएको थियो जब हामी सुरुमा जुन हामीले आमाको यो अवस्था छ यो दयनीय अवस्था छ भन्ने थाहा पाएर हामीले जब मिडियामा ल्यायौँ यहाँका समाजसेवीहरू र विभिन्न पत्रकारहरू यो ठाउँमा यस्तो रहेछ है भनेर चाहिँ यो ठाउँमा आउनुभयो र सामाजिक सञ्जालमा तातेपछि आमाले बिस्तारै सहयोग पाउँदै हुनुहुन्छ कतिपयले त मिडियाले के नै गर्न सक्छ र भनेर भन्नुहुन्छ तर हेर्नुहोस् त मिडियाले गर्यो भने के हुँदो रहेछ एउटा सहाराविहीन आमाले सहारा पाइन् त्योभन्दा अर्को ठुलो कुरा के हुनसक्छ दर्शकबिन चारैतिरबाट भत्किन लागेको यो घर आज यो हामीले भिडियो बनाएपछि समाजसेवीहरूले र सँगै यहाँका स्थानीयहरूले चाहिँ एक एक रुपियाँ पैसा सङ्कलन गरेर घर बनाउँदै हुनुहुन्छ भने आज हेर्नुहोस् त समाजसेवी लिलबहादुर थापाले एक वर्ष नपुग्ने रासन पानी लिएर आइसक्नु भएको छ अनि के भन्न चाहनुहुन्छ आमाको अवस्था यति धेरै दुःख छ सर होइन अनि तपाईँ स्वयं आफै हेर्नुभयो देख्नुभयो कस्तो लाग्यो तपाईँलाई म त एकदमै धेरै खुसी लाग्छ आज आमालाई प्रत्यक्ष भेट्न पाएछु अनि आमालाई पनि त्यो सहयोग गर्न पाउँदा धेरै खुसी छ एक वर्षको अब रासन पानी छ होइन अनि योभन्दा अगाडि म आउनुभन्दा अगाडि जुन रिपोर्टिङ गर्नुभएको थियो आमाको एकदमै दुःख लागेको थियो कि अनि हजुरलाई पनि भनेको थिएँ नि त सहयोग गर्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो कि र हजुरले स्वयं आएर हेर्नुहोस् अनि के गर्न सक्नुहुन्थ्यो गर्ने भन्नुहुन्थ्यो कि अब मैले गर्ने भनेको अहिले त्यही हो रासन पानी हिँड्नु सकेन अब त्यही हो अब पछि पनि केही गर्दै गरौँ तपाईँलाई अब हामी त्यस्तो दुःख पर्यो केही कुरामा अभाव भयो भन्ने त्यस्तो पार्दैनौँ तपाईँलाई हुन्छ हुन्छ हस् अहिले हामी जान्छौँ नमस्ते आमा नमस्ते नमस्ते नमस्ते